भारतमा भएको 12औं सागमा एउटा पनि स्वर्ण नजित्दा समग्र ताइक्वान्डोकै खूब आलोचना भयो। स्कोर नि म 9-12 ले हारेको, धेरै क्याप नि थिएन, 3 स्कोर मात्र थियो। बाह्रवटा गोल्ड मेडल, 6वटा सिल्भर मेडल, 11वटा ब्रोन्ज मेडल। र यसमा पनि सबैभन्दा के छ भने हाम्रो कुनै पनि खेलाडी चाहिँ नि खाली हात भएन, त्यसैले म एकदम खुसी छु। म 8 क्लास हुँदाखेरि ताइक्वान्डो सिकेको। हामी यहाँ जडीबुटीमा बस्थ्यौँ, अनि जडीबुटीमा बस्दाखेरि चाहिँ अनि त्यहाँ कोटेश्वर ताइक्वान्डो डोजाङ थियो। नवीन कुमार श्रेष्ठ गुरु मेरो गुरु हुनुहुन्छ। अनि त्यहाँ डोजाङ थियो, अनि त्यहाँ चाहिँ अनि दैनिक अब दाई भाइ दिदीहरू हुन्छ नि, त्यो ताइक्वान्डो ड्रेस, सेतो ड्रेस लाएर, बेल्ट लाएर, ब्ल्याक बेल्ट लाएर होइन, अनि रनिङ गर्नुहुन्थ्यो, अनि किक सिक हान्नुहुन्थ्यो नि त। मैले देख्थेँ कि, अनि एकदमै मलाई चाहिँ एकदमै कौतूहल हुन्छ नि, मलाई नि मलाई नि सिक्नु पाए नि हुन्थ्यो। मैले कस्तो हान्थ्यो होला किक, जस्तो कि अब केटी मान्छेले किक हान्दा कस्तो हुन्छ होला त्यस्तो हुन्थ्यो क्या मलाई बच्चादेखि। अनि मैले अनि मम्मीलाई घरमा कुरा गरेँ, अनि मम्मी म नि ताइक्वान्डो सिक्छु नि भनेर। अनि त्यसपछि कराते भने त होइन ताइक्वान्डो भनेको। अनि त्यसपछि हुन्न हात खुट्टा भाँचिन्छ, अनि हात खुट्टा भाँचेपछि के हुन्छ, हुन्न छोरी नखेल भन्नुभएको थियो। अनि होइन कि मम्मी मेरो त्यहाँ साथीहरू नि छ, अनि म नि खेल्छु नि भनेर भनेको। अनि त्यसपछि मम्मीले अनि हुन्न भन्नुभएको थियो। अनि म रोएँ म जान्छु, म कति 8 क्लास थिएँ। अनि त्यसपछि अब यो छोरीले जिद्दी गरिहाल्यो, ल जाऊ न भनेर अनि मलाई दबक अब गएँ, भर्ना गरेँ। मेरो सेमी फाइनलमा इन्डियासँग थियो। अनि यो साफ कन्ट्रीमा चाहिँ इन्डिया र पाकिस्तान एकदम मजबुत। अनि सेमी फाइनलमा चाहिँ इन्डियासँग परेको हुँदा इन्डियाको खेलाडी नि फेरि ऊ एकदम राम्रो खेलाडी हो कि, अब देखिरहेको हेरिरहेको खेलाडी थियो। अनि उसँग पर्दा चाहिँ अलिकति मनमा हुन्छ नि, अलिकति डर त लागेको थियो। जसरी नै गोल्ड ल्याउँछु, मेरो दिमाग टार्गेटै त्यही थियो क्या। अनि त्यसपछि अनि अब गोल्ड ल्याउन त जित्नु पऱ्यो। मेरो 50 अनि उसको 39 स्कोरले अनि मैले जित हासिल गरेँ। अनि त्यसपछि फाइनल पाकिस्तानसँग थियो। पाकिस्तानी राम्रो थियो, ऊ मभन्दा अग्लै थियो क्या, अग्लै थियो। अनि ताइक्वान्डोमा चाहिँ हाइटको एकदम एडभान्टेज, किनकि म अलिक छोटो छ नि त। अनि उसको हाई किक मेरो लाग्यो भने हाई किकको 3 पोइन्ट मेरो जान्छ नि त। अनि त्यही भएर मेरो स्ट्राटेजी चाहिँ के थियो भने ब्लक, उसको हाई किक ब्लक गर्छु, मेरो तल माथि जता भएछ त्यता म हानिहाल्छु, किक प्रहार चाहिँ गरिहाल्छु। मेरो स्ट्राटेजी त्यही थियो, खुट्टा जाला हात जाला म प्रहार गर्छु, म जितेरै छोड्छु, म स्कोर लिन्छु जित्छु भन्ने थियो। अनि मैले फाइनल पाकिस्तानसँग खेलेँ। अनि सुरुदेखि नै म एकदम स्पिडी चाहिँ उसको किक ब्लक गर्दै आफू प्रहार गर्दै थिएँ। अनि गर्दै जाँदा हुन्छ नि अब स्कोर मेरो एकदमै सबै स्कोर लाग्यो क्या उसलाई। र मम्मीलाई पनि भनिसकेको थिएँ, मम्मी म यो साफ चाहिँ खेल्छु, म यो साफ खेलिनँ भने चाहिँ म जस खेल्दिनँ नै भनेको थिएँ क्या। ताइक्वान्डो चाहिँ मेरो रगत, म र ताइक्वान्डो चाहिँ रगत हुन्छ नि, मेरो रगत हो कि जस्तो लाग्छ क्या। ताइक्वान्डो छोड्ने सोच्नु पनि खै कस्तो नराम्रो लाग्छ। अनि त्यही माथि अब ताइक्वान्डो खेलेरै अब देशको लागि स्वर्ण पदक जित्दा त यो ताइक्वान्डो खेल्दा नै म एकदमै धन्यवाद दिन्छु क्या। अब होम ग्राउन्डमा हुँदाखेरि चाहिँ प्रेसर चाहिँ त्यस्तो केही होइन, तर फुल सपोर्ट के हुन्छ नि, आफ्नै होम ग्राउन्डमा आफै ट्रेनिङ गरिरहेको, हामी त यहीँ ट्रेनिङ गर्छौँ नि त, ट्रेनिङ गरिरहेको। अनि अब हार्नु लाग्दा पनि अब त्यो नेपालको क्राउड हुन्छ नि, क्राउडले इनर्जी आउने क्या, भित्रबाट आत्मबल आउने, ल अब चाहिँ हान्नै पर्छ है मैले जस्तो आउने क्या फिलिङ। त्यो मैले गेम खेलेर त्यो स्वर्ण जित्दा चाहिँ एकदमै म हुन्छ नि संसारको खुसी पाए जस्तो भएको थियो। स्वर्ण जितेपछि चाहिँ मैले मेरो फर्स्टमा चाहिँ मेरो बुबालाई सम्झेँ, बुबा बाहिर हुनुहुन्छ, अनि बुबालाई सम्झेँ, एकदमै मिस गरेँ बुबालाई। अनि त्यसपछि हुन्छ नि खुसीले सीमै रहेन, आँखाबाट आँसु झरिहाल्यो। रोक्नु कन्ट्रोल गर्दा नि रोकिएन क्या त्यो आँसु। देशको लागि केही गरे जस्तो फिल हुँदो रहेछ क्या। अब
आफ्नो देशको झन्डा त्यो म्याटभरि फरफराउँदा ल नेपालले जित्यो है भन्दाखेरि एकदम भित्रीदेखि नै एकदमै बेस्ट फिलिङ एभर। अब सापमा त्यही हो, अब पहिलाको चुकेको गोल्ड मेडल जित्ने लक्ष्य छ। पहिला अब कहाँनिर सानो मिस्टेक भएको थियो, अब त्यो सच्याएर देशलाई मेडल दिएर। ताइक्वान्डो आक्रोशको खेल हो, जोसको खेल हो, हिम्मतको खेल हो। अरू बेलामा सामान्य र शान्त स्वभावमा देखिने वीरबहादुर ताइक्वान्डो कोर्टमा प्रवेश गर्न साथै फरक अवधारमा देखिन्छन्। आफ्नै क्षेत्रका दीपक विष्टको नाम बारम्बार सुनेका उनलाई ओलम्पियन भन्ने शब्दले रहर जगाउँथ्यो। उनले दीपक विष्टबाट प्रेरित भएर नै ताइक्वान्डोलाई निरन्तरता दिए र अहिले पनि उनी आफूलाई ओलम्पिकसम्ममा लैजानको लागि मेहनत गरिरहेका छन्। आज नेपाल पुलिस क्लबबाट खेलिरहेका महराले साको फाइनलमा पाकिस्तानका मोहम्मद फाहिमलाई 41-36 अङ्कले पराजित गर्दै ऐतिहासिक स्वर्ण पदक आफ्नो नाममा पारेका थिए। यही स्वर्ण पदकले उनलाई खेलाडी वीरबहादुर महराबाट स्वर्णधारी वीरबहादुर महरा बनायो। ताइक्वान्डोभित्र दिमाग लगाएर खेल्ने खेलाडीको रूपमा चिनिन्छन् सक्षम कार्की। लामो समयदेखि ताइक्वान्डोभित्रको सफलतामा आफूलाई पनि एउटा सफल हस्तीको रूपमा उभ्याउँदै आएका सक्षमले एउटै तौल समूहमा पनि खेल्ने अवसर पाएनन्। उनले विभिन्न तौल समूहमा रहेर खेल्दै गर्दा
यसपटक हेभी वेट अर्थात् 80 प्लसमा खेलेर मुलुकलाई तेक्वान्दो मार्फत स्वर्ण दिलाए। 13औं दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण पदक दिलाउने 51 हस्तीमा उनको नाम पनि लेखियो। तर उनीसँगै जोडिएको एउटा छुट्टै पक्ष भने सागमा जितेको 100औं स्वर्ण बन्यो। खेलप्रेमी मातापिता अर्थात् खेलमय पारिवारिक वातावरणबाट अघि बढेका सक्षमका लागि यही वातावरण सक्षम बनाउन महत्त्वपूर्ण बन्दै गयो। दक्षिण कोरियामा आयोजित 17औं एसियाली खेलकुदमा घाइते भएका कारण अवसर गुमाएका सक्षमका लागि खेल जीवनमा नमेटिने गरी कोरिएको घाउ बनेको छ त्यो क्षण। राष्ट्रिय खेलकुदमा निरन्तर सफल रहँदै आएका सक्षम हाल नेपाली सेनाको त्रिभुवन क्लबमा आबद्ध बनेर विभागीय खेलाडीको रूपमा प्रतिस्पर्धा गर्दै आएका छन्। नेपालले साग खेलकुदको इतिहासमा कुल 100 स्वर्ण पदक जित्दा त्यो 100औं पदक दिलाउने भाग्यमानी खेलाडी बने तेक्वान्दोका सक्षम कार्की। 100औं स्वर्णको सफलतामा मुलुक रमाउँदै गर्दा यो सफलताबारे भने उनी अनभिज्ञ नै थिए। पछि उनले यो सफलताको बारेमा सुनेपछि उनको खुसीको पहाडमा अर्को चुली पनि थपिएको थियो।
मेन भनेको अब जुन रिङ छिरिसकेपछि चाहिँ होइन जुन दर्शकहरूको हुटिङ झन् त्यो हुटिङले चाहिँ झन् आफै झन् उहाँहरूको हुटिङले गरेर चाहिँ अब झन् बढी हौसला कि अब मैले जसरी जितिरहेको रहेछु है जसरी अब थर्ड आउँछ जसरी पनि अब फाइनल आउँछ मैले जसरी पनि खेल्नुपर्छ र जसरी पनि जित्नुपर्छ जुन दर्शकहरूको त्यो हुटिङले चाहिँ झन् बढी उत्साह र जुन एउटा हौसला चाहिँ बढी एकदम सपोर्ट हुँदो रहेछ भन्ने चाहिँ मलाई फिल भयो कि चौध वर्षको उमेरदेखि नै ताइक्वान्डो खेललाई समातेकी 25 वर्षीय खेलाडीको जीवनमा यो क्षण विशेष महत्त्वपूर्ण थियो। जब उनी फाइनलसम्म पुगिन् तब स्वर्ण नै हान्छु भन्ने अठोट गरिसकेकी थिइन्। राष्ट्रिय खेलकुदमा आफू सहभागी खेलहरूमा लगातार स्वर्ण जित्दै आएकोले पनि उनमा सागमा स्वर्ण जित्नै पर्ने दबाव स्वयंले महसुस गरेकी थिइन्। अन्ततः 65 केजी तौल समूह अन्तर्गत सङ्गीताले स्वर्णका लागि भएको भिडन्तमा भारतकी गगनजोत गिललाई 19-8 ले पराजित गर्दै स्वर्ण पदक जितेर आफूलाई साबित गरिन्।